नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्दछु। दर्शकहरू, सत्तारूढ गठबन्धनको बैठक जुन केही दिनदेखि नियमित रूपमा बसिराखेको छ, खास गरी आउने निर्वाचनहरू जो चाहिँ स्थानीय तहको, प्रदेश र सङ्घीय निर्वाचन, तीन तहका निर्वाचन मुलुकले गर्नुपर्ने छ, ती तीन तहका निर्वाचनहरू कुन समय अवधिमा गर्ने भन्ने विषय अहिले चर्चाको विषय बनेको छ। खास गरी सत्तारूढ गठबन्धनका तर्फबाट त्यस गठबन्धनका एकजना नेताले अहिले जुन सबभन्दा पहिलो पटक गर्नुपर्ने स्थानीय तहको निर्वाचन गर्न नसक्ने अथवा त्योभन्दा पहिले नै सङ्घीय तहको निर्वाचन गर्ने प्रस्ताव उहाँले सार्वजनिक गरेपछि यो विषय सार्वजनिक भएको हो, यो विषय सतहमा आएको हो। खास गरी प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज मात्रै सत्तारूढ गठबन्धनको यो जुन विषयमा छलफल चलिरहेको छ त्यसबारे कटाक्षी गर्नुभएको छ, टिप्पणी गर्नुभएको छ। उहाँले चाहिँ स्थानीय तहको निर्वाचन नगर्नका लागि अनेकन षड्यन्त्रहरू भइरहेको भनेर आरोप पनि लगाउनु भएको छ। यद्यपि संसद निरन्तर अवरुद्ध छ, यो उहाँहरूकै कारणले संसद चल्न सकिराखेको छैन। आज हामी सत्तारूढ गठबन्धनको खास गरी मनोभावना के हो, जुन तीन तहका निर्वाचनहरू गर्नुपर्ने छ, अहिले यो बहसमा छ, यो तीन तहका निर्वाचनको मिति कसरी तय गर्दैछ सत्तारूढ दलले, निर्वाचन आयोगसँग छलफल गरेर सरकारले तय गर्नुपर्छ ती निर्वाचनका मितिहरू, यो कसरी हुँदैछ, यो विषयको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले पछिल्लो पटक सत्तारूढ गठबन्धनको बैठकमा सहभागी रहँदै आउनुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरलाई हाम्रो स्टुडियोमा यो विषयमा कुराकानी गर्न आमन्त्रण गरेको छु। डाक्टर तुलाधर, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। अब यहाँहरूले चाहिँ के भने यो स्थानीय तहको निर्वाचन जो यो अहिलेको व्यवस्था स्थापना हुनुभन्दा पहिला लामो समय कर्मचारीका माध्यमबाट चलाइएको थियो, त यो नयाँ व्यवस्था आइसके पछाडि बल्ल तल्ल स्थानीय तहमा चाहिँ अलिकति बलियो खालको जनताले सरकार पाएका थिए। फेरि त्यसको घाँटी चाहिँ अचानोमा राखेर फेरि तरबार हान्ने काम तयारी गरिराख्नु भएको भन्ने छ नि, तपाईँहरू त्यो तयारीमा अहिले षड्यन्त्र गरिराख्नु भएको भन्ने आरोप छ, त्यसो गरिराख्नु भएको हो? त्यो घाँटी र तरबार भन्ने बित्तिकै कस्तो डरलाग्दो शब्द तपाईँले प्रयोग गर्नुभयो भने नि मलाई उत्तर दिन त्यति सहज लागिरहेको छैन, तर पनि मैले दिनै पर्दछ। मुख्य कुरा के हो भनेर भन्दाखेरि सत्यनिष्ठापूर्वक लोकतन्त्रमा विश्वास गरेर अभ्यास गरिरहेकाहरू चुनावलाई एउटा महान उत्सवको रूपमा लिन्छन् भन्ने कुरालाई तपाईँले बुझ्नु पर्यो। अब घाँटी र तरबारको कुरो कहाँनिर तपाईँले जोड्नुपर्छ अब त्यहीँ जोड्नु होला। तर म के भन्छु भनेर भने कसैले लिपापोतीका निम्ति होइन, अलिकति मुख मिलाउनका निम्ति ओठे भक्ति जस्तो गरिकन प्रजातन्त्रका निम्ति, लोकतन्त्रका निम्ति, संघीयताका निम्ति हामी पनि छौँ भन्नु एउटा कुरा हो, जसको व्यवहारले नै त्यतापट्टि चाहिने ऊ चाहिँ लोकतन्त्रवादी होइन भनेर भन्ने खालको कुराहरू देखिएको छ। र तिनै व्यक्ति वा समूह वा तत्त्वहरूले होइन यो चुनावका बारेमा अनर्गल जो खालका प्रलापहरू गरिरहेका छन्, त्यसैका आधारमा तपाईँहरू जस्तो चाहिँ बुद्धिजीवी पत्रकारहरू चाहिँ एकदम लिडिङ फिगरहरूले यसरी चाहिने तरबार र चाहिँ घाँटीको कुरा जोड्नुभयो भने कसरी हुन्छ? त्यस कारणले कुरा के हो भन्नुहुन्छ भनेर भने 2079को वर्ष भनेर भनेको 79को वर्ष भनेर भनेको सर्वथा हाम्रो इतिहासमा हामीले संविधान प्राप्त गरिसकेपछि दोस्रो पटक एउटा महान उत्सवको रूपमा चुनावी वर्ष हुन गइरहेको छ। 79 वर्ष चाहिँ चुनावी वर्ष हुन गइरहेको छ। दुई पटक चाहिँ नि प्रतिनिधि सभा भङ्ग गरेर कुसमयमै अल्पायुमै होइन, अनि तरबारले घाँटी रेटेर काटेर होइन संसदलाई भङ्ग गर्न खोज्नेहरूको अगाडि पुरापुर समय प्रतिनिधि सभाले पाएर आफ्नो आयु भनेर भनेको पुरापुर भनेको कति? 5 वर्ष। 5 वर्ष भने कहिले त्यसको परिभाषा राम्रोसँग भएको छैन। म त फागुन 21 गते भन्छु। किन भन्नुहुन्छ भने जति बेला माननीय सांसदहरूले शपथ ग्रहण गरे र जति बेला पहिलो बैठक प्रतिनिधि सभाको पहिलो बैठक भयो त्यो नै चाहिँ समय होला भन्छु म। तर त्यसमा पनि विभिन्न खालका तर्कहरू आइरहेका छन्, होइन पनि भनिरहेका छन्, हो पनि भनिरहेका छन्। किन भनेर भन्दाखेरि 2 चरणमा हामीले चुनावहरू गरेका छौँ। चुनावको परिणाम आएकोलाई मान्ने कि होइन,
अनि निर्वाचन आयोगले चाहिँ सम्माननीय राष्ट्रपति महोदयलाई निर्वाचनको परिणामहरू दुईटै परिणामहरू चाहिँ त्यहाँ अवगत गराएको अथवा चाहिँ त्यहाँ लगेर रिपोर्ट बुझाएको दिनलाई मान्ने कि यावत कुराहरू आइरहेका छन्। तर कुरा के हो भनेर भने अहिले सङ्घारमै आएको चुनाव चाहिँ स्थानीय चुनाव हो भन्ने मान्छेलाई कसैलाई भ्रम छ। त्यो के कारणले भ्रम पैदा भयो त भन्दा निर्वाचन आयोगले नै वैशाखको 14 र 20 भनेर के चाहिँ सरकारको अगाडि प्रस्तावित गर्यो। सरकारको अगाडि प्रस्तावित गर्नुभन्दा त्यो अनुकूलता प्रतिकूलता कानुन संविधान यी जम्मै खालको कुराले के मिल्छ के मिल्दैन अब यो कुराहरू चाहिँ धेरै चरणमा छलफल गरेर मात्रै दुईटा स्वायत्त निकायका हिसाबले निर्वाचन आयोग र सरकारले बसेर कुरा टुङ्ग्याइसकेपछि कुन मितिमा गर्ने भन्ने कुरा त्यस पछाडि तय हुने कुरा हो। तर यहाँ त सरकारलाई चाहिँ निर्वाचन आयोगले फलाना मिति नै भनेर भनिदियो प्रस्तावित गर्यो। यद्यपि त्यो तलमाथि पनि हुनसक्छ ऊ पनि निर्वाचन आयोग पनि यसमा रिजिड छैन। तर जे होस् न स्थानीय तहको निर्वाचन सबभन्दा पहिले गर्नुपर्ने छ। मितिका हिसाबले अब मानौ यहाँले भने जस्तो जेठ 5 पनि हुनसक्छ। 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। त्यस हिसाबले अन्तिम निर्वाचनको परिणाम त तपाईँको चाहिँ असोजमा आएको हो। तर त्योभन्दा भने सङ्घीय र प्रदेशहरूको चुनावभन्दा त यो पहिल्यै भएको थियो। त्यस हिसाबले यसको समयावधि पनि पहिले पुग्ला। स्थानीय तहको निर्वाचनको भएको 5 वर्ष अवधि पुग्न आँट्दै गर्दा त त्यो निर्वाचनको तयारी स्वतःस्फूर्त हुनुपर्नेमा त्यो निर्वाचनका सन्दर्भमा गर्ने या नगर्ने भन्ने बहस ल्याउनु चाहिँ उपयुक्त हो र यो लोकतन्त्रमा केन्द्रीय राजनीति र केन्द्र भागले निकै नै ठुलो महत्त्व राख्दछ। यद्यपि हामी बटम अप र टप डाउन भन्छौँ, तलदेखि माथि र माथिदेखि तलसम्मको अवधारणाबाट लोकतन्त्रको अभ्यासलाई सुनिश्चित गरेका हुन्छौँ र हाम्रो जीवन पद्धति बनाएका हुन्छौँ। त्यसो गर्दा कुन अगाडि र कुन पछाडि भन्ने खालको कुरामा पनि बहस चलेको छ। हेर्नुहोस्, सुल्टो कि उल्टो भन्ने पाटोबाट पनि बहस चलेको छ। पहिल्यै चाहिँ हामीले उल्टो कुरा गऱ्यौँ कि त्यसमा पो पुनर्विचार गर्नुपर्ने हो कि भन्ने कुराबाट पनि यो कुराहरू चाहिँ बहसमा आएका हुन्। भनेको मतलब पहिला पनि सङ्घ र प्रदेशको पहिला चुनाव गरेर मात्रै स्थानीयको चुनाव गर्न पाएको भए उपयुक्त हुन्थ्यो कि, किनभने त्यो केन्द्र राष्ट्रिय राजनीतिलाई त केन्द्रले नै गाइड गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ स्वाभाविक रूपले सङ्घ र प्रदेशको कस्तो खालको संरचना बन्छ भन्ने खालको कुराले पनि त्यो कुरा प्रभावित हुने हो। हुन त हामीले स्थानीय तहमा चाहिँ खास गरिकन अल्पमत र बहुमतको कुरालाई चाहिँ त्यहाँनिर त्यति त्यो गुन्जाइस राखेका छैनौँ। मुख्य कुरो चाहिँ पुरा समय अवधिभरि स्थानीय निकायमा निर्वाचितहरूले काम गर्न सकुन्। अल्पमत र बहुमतको चाहिँ त्यो अर्को एउटा चाहिँ अर्को डन्डाले उनीहरू बेला बेला चाहिँ मुर्झाउन पर्ने खालको एउटा स्थिति नहोस्, बेला बेला उनीहरूको घाँटी काटिने खालको परिस्थिति नहोस्, उनीहरू विघटन हुने भन्ने खालको त्यहाँ कुराहरू गरिएन। त्यस कारणले गर्दाखेरि हामीले स्थानीय तहकै चुनाव पहिला गर्दाखेरि पनि सुल्टोको उल्टो हामीलाई त्यस्तो खालको चाहिँ भएन। किनभने तपाईँले अघि नै एउटा कुरा भन्नुभयो, हामी 15-17 वर्षसम्मको स्थानीय सरकारमा जनप्रतिनिधिविहीनताको त्यसको एउटा भ्याकुम को चाहिँ नि हामीले सामना गर्न परेको त्यो अनुभव भनौँ त्यसलाई। अब त्यस कारणले गर्दाखेरि पनि अब हामीले नयाँ ढङ्गले जाँदाखेरि यस्ता खालका कुराले हामीहरू लाई मार्गदर्शन गर्नु स्वाभाविक थियो। यस्ता खालका कुराहरूको चाहिँ नि भावनामा हामीहरू चाहिँ त्यसको अन्तर्यमा पुगेर छलफल गर्नु स्वाभाविकै थियो। तर एउटा चाहिँ के भने अहिले सुल्टो र उल्टोको बहस भइराख्दाखेरि मलाई पनि त्यति बेलाको संविधान सभाको सदस्यको हैसियतले र पछिल्लो समय चाहिँ नि रूपान्तरित व्यवस्थापिका संसदको एउटा क्रियाशील र हरेक कुराहरूमा चाहिँ खास गरिकन कानुन निर्माणमा मैले योगदान गरेको एउटा चाहिँ त्यति बेलाको विधायकको हैसियतले मलाई के सम्झना छ भने त्यति बेला चाहिँ नि हामीले संविधानको धाराको व्यवस्था र कानुनमा गरिएको दफा र उपदफाहरूको व्यवस्था मिलिरहेको छैन भन्ने खालको कुरामा हामीले त्यति बेला ध्यानै दिएनौँ होइन। त्यसैको परिणाम अहिले हामीले भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जति बेला उल्टो कि सुल्टो भन्ने जान्न सकियो त्यो बेला चाहिँ करेक्सन गर्न उपयुक्त हुन्छ कि भनेर त्यति बेला चाहिँ कानुनमा भएको व्यवस्था र संविधानमा भएको व्यवस्था मिलेन। त्यस कारणले गर्दाखेरि चाहिँ नि अहिले हामीले समय पनि छ हामीलाई होइन। हामी 79 प्रवेश गर्दैछौँ। मैले अघि नै भनिहालेँ 79 को वर्ष हामी लोकतन्त्रवादीहरूको निम्ति
महान उत्सवको वर्ष त हुँदैछ। प्रधानमन्त्रीले चाहिँ आफ्नो 6 महिना अवधि पुरा गरेको सम्बोधनमा पनि लगभग तपाईँले अहिले जे भाषा प्रयोग गर्नुभयो, आउने 1 वर्षभित्रै 3 तहका निर्वाचन गर्ने भनेर भन्नुभयो। भने निर्वाचन आयोगले यहाँहरूलाई चाहिँ स्थानीय तहको निर्वाचनको मिति प्रस्ताव गरेका छ, सरकार त्यसमा छलफल गरेर सर्वदलीय बैठक गरेर त्यो निर्णयमा पुग्नुपर्ने थियो। प्रधानमन्त्री पनि ठ्याक्क स्थानीय तहको निर्वाचनको बारेमा आफ्नो सम्बोधनमा कहीँ कतै उल्लेख गर्नुहुन्न। अब यो सत्ता गठबन्धनको एकजना नेता हुनुहुन्छ तपाईँ पनि यो उल्टो सुल्टो मिलाउनेमै बहस गरिराख्नु भएको छ। स्थानीय तहको निर्वाचन उसको कार्यविधि पुग्ने बेला हुन्छ भनेर ठ्याक्क ठोस भनिसक्ने स्थिति बनिसकेका छैन। यसको मतलब काहीँ न काहीँ तपाईँहरू चाहिँ स्थानीय तहको निर्वाचन अहिले जुन वैशाखमा अथवा अषाढमा अथवा तपाईँको चाहिँ तपाईँको यो असोजको जुन छ त्यसलाई के मान्नुहुन्छ त्यो तपाईँहरूको दलीय गठबन्धन बैठकले निर्णय गर्ला। तर यो जुन स्थानीय तहको निर्वाचन जुन पहिला भयो त्यसको कार्यविधि पहिला पुग्दैछ, त्यो निर्वाचन अहिले गर्ने या नगर्ने भन्ने बहसमा चाहिँ हुनुहुन्छ तपाईँहरू। हो, अब तपाईँलाई म के भनौँ भनेर भन्दाखेरि वास्तवमा सुल्टो र उल्टोको कुरा मैले किन गरेँ भन्दाखेरि हिजो हामीले जानेर या नजानेर बढी भावनामा बगेर अथवा हामी ओभर स्मार्ट भएर भन्नु पर्यो। म पनि त्यति बेलाको चाहिँ नि बहसमा भाग लिने सक्रिय सदस्य हो नि त। त्यस कारणले गर्दा म आफैले आलोचना गर्न चाहन्छु। म अलिकति बढी भावनामा बगेँ कि अलिकति बढी म चाहिँ ओभर स्मार्ट हुनु खोजेँ कि होइन, बरु अरू देशका चाहिँ नि प्रचलनहरूबाट म गाइडेड भएँ कि होइन, राम्रा प्रचलनबाट नराम्रा प्रचलनबाट भने होइन। त्यसैले म पनि अहिले सुल्टो पार्न पाए हुन्थ्यो भन्नेमा छु। हेर्नुहोस् महेन्द्रजी, तपाईँहरूको यो कार्यक्रम मार्फत चाहिँ म इमान्दारितापूर्वक भन्छु होइन, सुल्टो भने के हुन्छ त भन्दा सङ्घ र प्रदेशको चुनाव पहिला गर्ने र स्थानीय चुनाव पछाडि गर्ने नै हुन्छ। तर दुई पटकसम्म चाहिँ प्रतिनिधि सभा विघटन भएर हामी चाहिँ के भने त्यो प्रतिगमन हो भनेर आन्दोलनमा उत्रिरहँदा, लाखौँ मान्छे सडकमा हामीले उतारिरहँदा त्यसकै बलमा पनि भन्नु पर्यो पुनर्स्थापित भयो र परामर्श दियो। हामीले परामर्श माग्यौँ, दिँदाखेरि चाहिँ यी बेलाका चाहिँ यी चाहिँ सर्वोच्च अदालतका चाहिँ आदेशहरूमा गरिएको व्यवस्था र चाहिँ स्थापित नजिर सम्बन्धलाई पनि ध्यानमा दिएर अहिले चाहिँ हामी कुन ठाउँमा पुग्यौँ भन्दा बहस अस्ति भएकै हो होइन, बहस नभएको होइन, तपाईँलाई म ढाँड्दिनँ, बहस भएकै हो। अगाडि पहिला चाहिँ वैशाखतिर गर्ने भए, जेठतिर गर्ने भए सङ्घ र प्रदेशको गरौँ त भनेर हामीले भनेकै हौँ। तर चाहिँ त्यो चाहिँ के भने मिल्दैन रहेछ। नमिल्ने भइसके पछाडि त्यो च्याप्टर क्लोज, हामी त्यसबाट ब्याक भइसक्यौँ। अब त्यो नमिल्ने कुरा गरेर हुँदैन, हामीले नै मागेको कुरा हो होइन, हामीले नै मागेको कुरा हो। मागेको कुरा अदालतले चाहिँ व्याख्या गरिदियोस् भनेर माग गरे हो, उपयुक्त ढङ्गले व्याख्या गरिदिएको छ। 5 वर्षसम्म कसैले कसैको लहरमा पनि होइन संसद विघटन हुँदैन भनेर भनिसके पछाडि पहिले चुनाव गर्ने भने विघटन गर्नु नै हो। त भने तर एउटा सङ्घको चुनाव पहिला गर्ने जुन सन्दर्भ छ, जुन बहस प्रवेश गरेको थियो त्यो त च्याप्टर क्लोज गर्नुभयो। तर स्थानीय तहको निर्वाचन जुन पहिले गर्नुपर्ने संवैधानिक व्यवस्था छ त्यसबाट चाहिँ तपाईँहरू होइन त्यो म भनिहाल्छु। त्यो संवैधानिक व्यवस्था होइन महेन्द्रजी, ऐनमा व्यवस्था गरे भनेर भनिहाल्छ, संविधानको भावना हो होइन। स्थानीय निर्वाचन ऐन 2073 को दफा 3 ले स्पष्ट रूपमा चाहिँ नगरसभा र गाउँसभाको समयावधि उहाँहरूको पदावधि सकिनुभन्दा 2 महिना अगाडि गरिसक्नुपर्छ भनेर भनेको छ होइन। अनि 2 महिना अगाडि गरिसक्नुपर्छ भन्ने खालको भावनालाई टेकेर निर्वाचन आयोगले 14 र 20 लाई प्रस्तावित गरेको भन्छ। तर यहाँ कानुनविद संविधानविदहरूसँग हामीले सल्लाह गर्दाखेरि चाहिँ के पायौँ हामीले भनेर भन्दाखेरि 3 चरणमा पनि स्थानीय चुनाव पनि 3 चरणमा भएको छ। 3 चरणमा हुँदाखेरि जस्तो वैशाख 31 गते एउटा, असारको 14 गते अर्को र असोजको 2 गते अर्को गरिकन चुनाव भएको रहेछ। जसो गरी चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभाको पदावधि कहिलेदेखि काउन्ट हुने भन्ने खालको चाहिँ अहिले अन्योलता र त्यसमा विभिन्न कोणबाट बहस भइरहेका छन्। र यो स्थानीय सरकारको पदावधि गाउँसभा र नगरसभाको 5 वर्ष पुगेको पदावधि कहिले मान्ने भन्ने प्रकारको पनि बहस सुरु भएको छ। त्यसैले हामीले चाहिँ थाहा पाएको कुरा, हामीलाई दिएको सुझाव के हो भनेर भने कसैले सुन्नुहोस् है, कसैले 14 असोजको 2 गते चाहिँ मेरो पदावधि सकिने दिन हो, मलाई 14-20 मै किन मार्यौ, वैशाखको 14-20 मै किन मार्यौ अथवा त्योभन्दा अगाडि नै किन मार्यौ भनेर भन्यो भने के हुन्छ, त्यो च्यालेन्ज अदालतमा गयो भने अदालतले अर्को खालको व्याख्या गरिदिन सक्छ। त्यसो भएको हुनाले हामी निर्वाचनको तिथिमिति तोकेर
होइन फेरि त्यसलाई तर डाक्टर तुलाधर जेठ 5 मा अवधि सकिएका मानिसहरूलाई हामी अब चिन्दैनौँ भनेर त्यहाँका कर्मचारीले भनेर अथवा त्यस विषयमा पनि तपाईँको चाहिँ के भने अब यो गाउँपालिकाको अध्यक्ष रहेन नगरपालिकाको प्रमुख रहेन भनेर रिट पर्यो भने त्यसको उत्तर कसरी दिने त्यो पनि फेरि एउटा त्यो एउटा छ। मैले त्यसैमा चाहिँ नि म त्यो पक्षको मान्छे म चुनाव अलिकति चाहिँ के भने नि सङ्घ र प्रदेशको हो पहिला गर्नुपर्छ भन्ने खालको कुरा अघि मैले गरे हुनाले मेरो मनोविज्ञान चाहिँ त्यही होला भनेर तपाईँको अनुमान हो भने मलाई भन्नु केही पनि छैन। तर अनुमानले देश चल्दा पनि चल्दैन होइन। परिस्थितिको हामीले अनुमानले सामना गर्न पनि सक्दैनौँ। तथ्यमा टिकेरै गर्ने खालको कुरा हो। 14-20 प्रस्तावित 14-20 नै त्योभन्दा दायाँ बायाँ हुँदैन भन्ने कुरा आएछ भनेदेखि चाहिँ 14-20 भने त 79 हो नि। 79 को वर्षलाई त अघि नै मैले भनिहालेँ चुनावी महान उत्सवको वर्ष भन्नुभएकै छ। के फरक होइन के फरक पर्यो होइन वर्षको अन्तिममा तर मैले त्यो आफ्ना तर्कहरू कति राख्न भ्याउँछु तपाईँको कार्यक्रममा मलाई थाहा छैन। तर जम्मा जम्मी जति भन्न सक्छु म कोसिस गर्छु। कुरा के हो भनेर भन्नु होला भने एकैचोटि चुनाव भनेर हामीले अब अर्को एउटा चाहिँ सूत्र अगाडि सार्न खोजिरहेका छौँ। सङ्घ प्रदेश र स्थानीय सरकारको चुनाव एकैचोटि होइन एकैचोटि गर्ने भने कहिले त भन्ने तपाईँले प्रश्न आउँछ। म त्यो प्रश्न फेरि गर्छु। डाक्टर गङ्गालाल तुलाधर हामीसँग हुनुहुन्छ। बहसको आजको यो श्रृङ्खलामा सरकार निर्वाचनको मिति कसरी तय गर्दैछ, सरकार सम्बद्ध दलहरूको सत्तारूढ गठबन्धन छ, त्यो गठबन्धनका बैठकहरूमा नियमित भाग लिइरहनुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव हुनुहुन्छ उहाँ। म एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि उहाँसँग फेरि संवादमा जोडिनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। अब यो ब्रेक अगाडि जहाँ हामी छलफलको भनौँ न अन्तिम बिन्दुमा थियौँ, कुरा के भने 3 वटै निर्वाचन एकैपटक गर्ने भनेर भनिसके पछाडि यस अगाडिको संवादमा तपाईँकै भाषालाई सापट लिने हो भने हामी सङ्घीय संसदको निर्वाचन चाहिँ आउँदो 79 वर्षको तपाईँको चाहिँ के अरे फागुनभन्दा अगाडि गर्न सक्ने कन्डिसन छैन। किनभने अदालतको फैसला उसले दिएको परमादेश सबैले यसको पूर्ण कार्यकाल 5 वर्ष पुरा गर्नुपर्छ। त्यो भनेको आउने अब यो फागुन होइन त्योभन्दा अर्को वर्षको फागुनमा मात्रै यो पुरा हुन्छ। तपाईँले त्यो फागुनसम्म स्थानीय तह त भ्याकुम हुने भयो नि, खाली हुने भयो। त्यो कसरी त्यो परिकल्पना गरेका छ र हाम्रो ऐनले संविधानले अथवा जे विषयहरू होइन कति बेलाको कुरालाई भ्याकुम भन्ने कुरा आयो। तपाईँले अहिलेदेखि नै गणना गरेर जाने जस्तो उदाहरणको लागि चाहिँ होइन जेठ 5 गते चाहिँ त पदावधि सकेको भनेर भन्ने कुरा हो भने जेठ 5 गतेबाट चाहिँ गर्न थाल्नु पऱ्यो। 6 महिना नपुगेसम्म गन्दै जानु पऱ्यो तपाईँले होइन। असोजको 2 गते चाहिँ म्याच सक्यो भनेदेखि असोजको 2 गतेबाट गन्दै जानु पऱ्यो। अनि तपाईँले अहिले चर्चा चलेकै फागुन भन्नेमा पुगेर अड्कियो 6 महिना भन्ने चाहिँ पुग्यो भनेर भन्ने जस्तो लाग्यो भनेर भने त्यही होला। तर अर्को पनि चर्चा बहस छ र विश्वमा त्यो खालको प्र्याक्टिस छ। हेर्नुहोस् चुनावी वर्ष 2079 को चुनाव हुने खालको सन्दर्भलाई किटान गरेर, किनभने लोकतन्त्रवादीहरूले चुनावको सुनिश्चितताको पहिलो कुरा गर्छ के समयको दायाँ बायाँको कुरा होइन। हेर्नुहोस् 2 महिना तल अगाडि आउने र 2 महिना पछाडि जानेले खासै फरक पार्दैन भन्छन्। संविधानविदहरूले नि यसलाई सपोर्ट गर्छन् होइन। हामीसँग संसद छ, संसद 1 इन्च पनि चल्न दिइरहेको छैन। मुख्य प्रतिपक्षले बहानाबाजी गरिरहेको छ। किनभने उ त 2 पटक प्रतिनिधि सभा विघटन गर्नेले संसदप्रतिको माया र आस्था छ भनेर भन्नै कसले सुहाउने कसले मतलब त्यो कुरालाई पत्याउने होइन। तल भत्ता खाइराख्नु भएको छ, 1 दिन पनि अगाडि चाहिँ बढ्न दिनुहुन्न। त्यहाँनिर चाहिँ थुप्रै चाहिँ विधायकहरू छन् होइन, थुप्रै बिजनेसहरू छन्, आउनै दिनुहुन्न। त्यो खालको स्थिति त छ नि, तपाईँले देखेकै हो। यसको आधारमा उहाँले दिने त कुनै आधारै छैन नि। तपाईँले अघि भन्नुभयो उहाँलाई त्यो मन परेकै छैन, 2 चोटि उहाँले त्यसलाई विघटन गर्नुभएको छ। त्यस कारणले उहाँलाई पार्लियामेन्ट मात्रै मन नपरे होइन, स्वयं व्यवस्था पनि मन पर्दैन उहाँहरूलाई। त्यसो पनि हो र? एकदमै हो। किनभने त्यो त तपाईँलाई बढी जानकारी होला। म जानकारी छ, त्यतापट्टि नजाउँ अहिले फेरि होइन। त्यतापट्टि धेरै बस नगरौँ, त्यो चर्चा अर्कै दिन गरौँला। म यति मात्रै भनिदिन्छु, अर्को पटक अरूले ल्याएर सोध्नु होला होइन उहाँले त यस्तो भन्नुभयो तपाईँ होइन। डाक्टर तुलाधर अर्कोले भन्यो भनेर भन्दाखेरिमा पनि राजनीतिका आगामी यात्राहरू त्यसैबाट तय हुन्छन्। तपाईँ त्यो पुरै बहसलाई त्यतातिर नमोड्न चाहे पनि खासमा आज मात्रै भनौँ न अब सत्ता पक्ष र प्रतिपक्ष 2वटा महत्त्वपूर्ण पक्ष हुन् लोकतन्त्रका। प्रतिपक्षको नेताले आज एउटा निकालेको विज्ञप्तिमा के भनिएको छ भने यो जुन तपाईँहरूले सङ्घको निर्वाचन पहिले गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक प्रतिनिधि सभा विघटन गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2 महिना पछि गर्ने भनेर ल्याएको प्रस्ताव, यो चाहिँ 2 पटक 2
र जुन अहिले यो चुनावको विषयमा जुन छलफल गरिराख्नु भएको छ नि, तपाईँहरू त खासमा चुनावै चाहनुहुन्न रे कि चुनाव टार्न भने मैले स्थानीय तहको मात्रै भनेको छैन, उहाँको भाषा तपाईँले पनि पढिसक्नु भयो होला, हेर्नुभयो होला नि, जहाँ उहाँले भन्नुहुन्छ कि सङ्घको निर्वाचन, स्थानीय तहको निर्वाचन, कुनै पनि निर्वाचन नगरेर, निर्वाचनै नगरेर शासन सञ्चालन गर्न चाहिराख्नु भएको छ। त्यो षड्यन्त्रको तानाबाना तपाईँले बुनिराख्नु भएको छ। त्यो चाहिँ उहाँहरूले गर्नुभयो। 2 पटक चाहिँ प्रतिनिधि सभाको विघटन गरेर होइन, मुलुकमा जुन अन्योलता सिर्जना गर्न कोसिस गर्नुभयो होइन, सङ्घीयतालाई कमजोर पार्न कोसिस गर्नुभयो, लोकतन्त्रलाई कमजोर पार्न कोसिस गर्नुभयो, सिङ्गो मुलुकलाई बिना कारण 2/3 बहुमतले चरम आनन्दका साथ सरकार चलाइराख्न पाउनु भएको बेलामा होइन, एकाध चाहिँ के भन्दाखेरि मनोगत आग्रहले, व्यक्तिवादी मनोकाङ्क्षाले, विसर्जनवादी सोचले, दक्षिणपन्थी अवसरवादी सोच र मनोविज्ञानले उहाँहरूले त्यस्तो काम गर्नुभयो र उहाँहरू चाहिँ चुनाव गर्न चाहनुहुन्न थियो। हामीले आन्दोलन नगरेको भए उहाँहरूकै बाटो उहाँहरूले गरेकै खालको कुराहरू चाहिँ प्रमाणित हुन्थ्यो। यदि अदालतले पनि पछि चाहिँ सर्वोच्च अदालतले पनि हामीले भनेको कुरामा नआइदिएको भए उहाँहरूले भनेकै कुराहरू चाहिँ हुन्थ्यो र अहिलेसम्म कुनै चुनाव भइसकेको हुँदैन थियो। अहिलेसम्म चाहिँ मुलुक अन्योलतामा हुन्थ्यो। त्यति बेला म आई एम द स्टेट भन्ने एकजना मान्छे, म नै राज्य हो भन्ने एकजना मान्छे होइन, नयाँ प्रकारको शासक भएर देखा परिरहेका हुन्थे। त्यो चाहिँ बरु टरेको छ। अहिलेको चाहिँ स्थिति भनेर भनेको 79 सालमा हेर्दै जानु होला उहाँहरूले होइन। हामी त चुनावमा गएर चाहिँ के भने को ठिक र को ठिक बेठिक भन्ने कुरा त नेपाली जनताले फैसला गरिदियोस् भन्ने पक्षमा छौँ नि त। नेपाली जनता भनेर भने त जीवित भगवान हुन् नि त होइन, राजहंस जस्ता हुन्। उनीहरूको कुरा त्यसो भनेर चाहिँ के भने आफूलाई प्रजातन्त्रवादी, निखर प्रजातन्त्रवादी भनेर भन्ने, जबकि गलत खालको खोल ओढेको चाहिँ के भन्दाखेरि परिस्थिति छ। त्यो तत्त्व चाहिँ के भने खास प्रजातन्त्रवादी हो कि हामी प्रजातन्त्रवादी हौँ त भन्ने कुरा त जनताले फैसला गर्छन्। तर त्यो 79 सालको वर्ष हुनेछ होइन। यो 79 सालको वर्ष किन भनिराख्नु भएको छ भने मानिसहरूले नबुझिरहेको अथवा तपाईँ विपक्षीहरूलाई थप बल किन पुर्याइराख्नु भएको छ उहाँहरूको आरोपमा कि 79 साल भने त 79 सालको प्रारम्भिक चरणमै तपाईँको स्थानीय तहको निर्वाचनको भने एक तपाईँले जुन पछिल्लो असोजमा भएको एउटा प्रदेशभित्रको जुन स्थानीय तहका जुन छ निर्वाचन छ त्यसको त तेस्रो चरणमा गरिएको, त्यस अगाडि नै गरिएका निर्वाचनहरूको त समयावधि सकिन थाल्छ अथवा त्यसको चाहिँ चुनावको तयारी गर्ने बेला हो कि देशले हो। हाम्रो के कुराहरू कस्ता छन् भन्नु होला भने कुनै समय चुनावको लागि चाहिँ असाध्यै प्रतिकूल समय हुन्छ। जस्तो हाम्रो 4 महिना जुन मनसुनी विपदको समय हुन्छ, 4 महिना, त्यो 4 महिनामा केही पनि हुँदैन। त्यस पछाडि चाहिँ त्यो विपद सकिने बित्तिकै होइन ठुल्ठुला चाडहरू सुरु हुन्छन्। तर यसपटक चाहिँ त्योभन्दा फरक खालको चाहिँ परिघटना हामीले बिहोर्नु पर्यो होइन। विश्वकीय तापमान वृद्धिको कारणले गर्दाखेरि उत्पन्न जलवायु परिवर्तनजन्य विपदको कारणले गर्दाखेरि कार्तिकको पहिलो हप्तामा जुन खालको वितन्नता हामीले बिहोर्नु पर्यो, त्यस कारणले गर्दा हाम्रो निम्ति मङ्सिरको महिना पनि सुरक्षित रहन्छ कि भन्ने जस्तो देखियो। तर मङ्सिरको महिनामा हामीले चुनाव गरेको, शानदारका साथ चाहिँ चुनाव गरेको, बडा चाहिँ लोकप्रिय सरकार त्यस पछाडि बनेको हामीसँग दृष्टान्तहरू छन्। त्यस्तो दृष्टान्तको आधारमा मङ्सिर महिना चाहिँ हाम्रो हिमाल, पहाड र तराईको चाहिँ भौगोलिक र भौगर्भिक विविधता भएको देशमा मङ्सिर एउटा उपयुक्त समय हुनसक्छ भनेर हामीले चाहिँ त्यस्तो खालको गरेका हौँ होइन। त्यस्तै गरिकन वैशाखको समय पनि हामीले विभिन्न समयमा चाहिँ वैशाखको समयलाई पनि चुनावकै महिना बनाएका छौँ। तर स्थानीय सरकारको हकमा चाहिँ स्थानीय सरकारको हकमा बनाउने मतलब नगरसभा र गाउँसभाको चुनाव चाहिँ हामीले जेठको चाहिँ कति भन्दाखेरि वैशाखको 31 गते गऱ्यौँ, अनि चाहिँ हामीले असारको 14 गते गऱ्यौँ र असोजको 2 गते गरेको भन्ने खालको एउटा मैले प्रसङ्ग ल्याएको मात्रै हुँ। तपाईँले घुमाएर सुमाएर मैले केही भन्न चाहिँ यहाँनिर चाहिँ तपाईँलाई चाहिँ ढाँटेर भन्नुपर्ने कुरा छैन। हामीले गर्न खोजेको सङ्घ र प्रदेशको पहिला गरेर स्थानीय चुनाव पछि गरौँ भनेर भन्न खोजेकै हो होइन। अब यसमा चाहिँ के भन्दाखेरि हामीले चुनाव सार्ने प्रपञ्च गऱ्यो, भ्याकुम बनाउन खोजियो आदि इत्यादि भन्ने जे खालका यहाँ प्रलापहरू छन् होइन, जुन खालको चाहिँ नि हुइँहरू चलाइएका छन्, त्यसले चाहिँ नि हामीलाई अलिकति होइन अब यिनीहरू साँच्चै चाहिँ चुनाव चाहिँ पछाडि धक्न चाहन्छन् कि आदि इत्यादि भन्ने जस्ता खालका कुराहरूमा चाहिँ शङ्का गरिएको छ। हेर्नुहोस्
कसलाई फाइदा हुन्छ कसलाई बेफाइदा हुन्छ भन्ने खालका विश्लेषण पनि यहाँ जोडिन्छन्, नजोडिने होइन। जोडिँदाखेरि त स्वाभाविक रूपले चाहिँ हाम्रो पनि मनोविज्ञान त्यसबाट प्रभावित नहुने भन्ने कुरा होइन। तर त्यसो गरिरहँदाखेरि चाहिँ कानुनले के भन्छ, संविधानले के भन्छ, यो कुरा त हेरिदिनै पर्यो। त्यसैले पहिला मैले अघि नै पनि सुरुमा म फर्किन चाहन्छु, हामीले यही प्रसङ्गमा यो प्रसङ्गलाई टुङ्ग्याएर अर्कोतिर पनि जान उपयुक्त होला जस्तो लाग्छ। हामीले चाहिँ के भन्दाखेरि जुन स्थानीय निर्वाचन सम्बन्धी ऐन बनायौँ, त्यो बनाउँदाखेरि मैले भनिहालेँ एउटा भावनाबाट प्रभावित भएर चाहिँ हामी एउटा त्यसबाट चाहिँ गाइडेड भएर बनेको 2 महिना अगाडि भन्नेको प्रसङ्ग हो त्यो, होइन। र त्यो चाहिँ के भने संविधानको धारा 225 सँग चाहिँ मिल्दैन रहेछ त्यो धारा। त्यसो भए अब यस सन्दर्भमा सम्भवतः यो अन्तिम प्रश्न पनि हुन सक्ला कि जुन एकैचोटि निर्वाचन गर्ने भनेर जुन भन्नुभएको छ नि तिनै तहका, त्यसरी गर्दा स्थानीय तहको निर्वाचन आफ्नो समयावधिभन्दा अलि पर धकेलिने भयो। त्यस्तो अवस्थामा स्थानीय तहको कानुनी हैसियत के हुन्छ एउटा पाटो, र तपाईँहरूले तिनै तहको निर्वाचन गर्नका लागि तयारी गर्दै गरेको अथवा प्रस्ताव गर्दै गरेको समय चाहिँ कुन हो? अब यसको चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि अस्तिबाट चाहिँ मेरो दिमाग पनि के थियो भने अब यो भ्याकुम क्रिएट गर्छ आदि इत्यादि गर्छ भनेर भन्ने खालको कुरालाई अर्को एउटा, हुन त मेरो मात्रै कुरा हुनसक्छ होइन, मेरो पार्टीभित्रको पनि सबै खालको विचार बनिसकेको कुरा होइन। मेरो पार्टीको विचार नबनिकन गठबन्धनमा जान सक्ने कुरा भएन, गठबन्धनमा मेरो पार्टीको कुरालाई स्वीकार नगरेसम्म गठबन्धनको विचार बन्दैन। त्यसो भएको हुनाले मैले अहिले बोलेको कुरा चाहिँ त्यति सान्दर्भिक नहुन पनि सक्छ। मैले त के सोचिरहेको थिएँ भने यो स्यालो हुइयाँलाई क्रस गर्ने एउटा तरिका छ। त्यो स्यालो हुइयाँलाई एउटा क्रस गर्ने तरिका चाहिँ के हो भनेर भन्दा कति हो, कुन महिनालाई मान्ने हो, कुन समयलाई मान्ने हो, त्योभन्दा पछाडिको समय चाहिँ केही समय चाहिँ स्थानीय सरकारको पदावधि थप्दै कसो हुन्छ? भ्याकुम त भएन, त्यो गर्न नपाइने भन्ने के छ र? हामी सँगसँगै गर्नलाई यसो गरे हो। राज्यको सम्पत्ति चाहिँ के भन्दाखेरि चाहिँ चुनाव भनेर के चाहिँ पटक पटकको चुनावमा खर्च धेरै नहोस् भन्नका लागि गरे हो। उम्मेदवारको लागि चाहिँ यो व्यवहार नपरोस् भनेर गरे हो, राजनीतिक दलहरूलाई नपरोस् भनेर गरे हो। मतदाता एउटा मतदाता मत सङ्केत गर्नलाई 20 मिनट लाग्ला, त्यो छुट्टै कुरा हो। तर एकचोटि भन्दा मतदाता मतदान केन्द्रमा जान नपर्दाखेरि पनि त्यो ठुलै राहत हुन्छ होला। यी जम्मै खालको कुराले चाहिँ हामीले यो प्रयोग हामीले गरिसकेका छैनौँ। सङ्घ र प्रदेशको त हामीले गऱ्यौँ, स्थानीय समेत पनि जोडेर के चाहिँ गर्दा कसो होला? त्यो पनि विभिन्न तपाईँको प्रस्ताव हो? होइन, प्रस्ताव होइन, मैले राखेँ त्यो कुराहरू, मैले राखेको छु त्यो कुराहरू, त्यसमा पनि छलफल भइरहेको छ, नभएको होइन। होइन, तपाईँले आज बोलाएको दिनको चाहिँ कस्तो रहेछ भनेर भन्दाखेरि ठ्याक्कै अब निर्णय भइसकेका बेला हो भनेदेखि त शानदारका साथ म चाहिँ त्यो कुरा भन्न सक्थेँ। अहिले त मैले भनेको कुरा त चाहिँ अलिअलि चाहिँ गर्दन चाहिँ चिला हो कि कुन के जाति भने जस्तै गरेर पनि बोल्नु परेन? पर्यो, ठिक छ। तपाईँको प्रस्ताव यो भयो होइन। मैले भने नि समयको प्रस्ताव चाहिँ के छ? समयको प्रस्ताव के हो? असोजको 14 गते, असोजको 2 गते भन्ने कुरा चाहिँ जायज हो भनेर भन्ने कुरा भयो भने कसैको म्याद चाहिँ थप्न पनि परेन। सबैको म्याद जेठ 5 के अरे वैशाख 31 गते चुनाव भएको पनि, असार 14 गते चुनाव भएको पनि त्यही मिति कायम रहन्छ के। त्यो मिति कायम रहिसके पछाडि 2-4 मैले भनिहालेँ, 2 महिना ढिलो चाँडको कुरा त के भयो र? यो त्यति बेला पनि मैले अघि भने फागुनभन्दा दायाँ बायाँ जानै पाइँदैन भन्ने कुरा होइन। चुनावी वर्ष भनेर मैले त्यो पटक पटक भनेको कारण चाहिँ त्यो हो के। होइन, त्योभन्दा अगाडि नै आउन सकिन्छ क्या। ठिक छ। अहिले चाहिँ अर्ली इलेक्सनको भनेर चाहिँ जुन खालको चाहिँ कुराहरू हल्ला गरियो नि, त्यो अर्ली इलेक्सनमा यिनीहरू जान खोज्यो कि भन्ने कुरा त्यो होइन भने त्यो नभएको कुरा किन चाहिँ अनुमान गर्ने? त्यतापट्टि होइन। अब चाहिँ हो के त भनेर भन्दाखेरि मङ्सिर, हेर्नुहोस् मङ्सिरमा चुनाव भएको छ, मङ्सिरदेखि चुनाव भएर के अरे फागुन 21 चाहिँ किन भनेको त भनेर भन्दाखेरि रिजल्ट सबै आएर होइन, प्रतिनिधि सभाको पहिलो बैठक बसेको दिनसम्मलाई शपथ ग्रहण गरेर सांसदहरू, मान्य सांसदहरू चाहिँ मतलब संसद भवन प्रवेश गरेको समयलाई मैले भनेको। फागुनमा समयावधि सकिँदैछ भने मङ्सिरमा चुनाव गर्दैमा अर्ली इलेक्सन भन्न नमिल्ला, त्यो धेरै ठुलो कुरो भएन, त्यसमा सहमत हुन सकिएला, त्यसमा अड्कलबाजी नगरौँ। तर एउटा अड्कलबाजी त गर्न पाइयो नि, किनभने तपाईँहरू अब एमाले जस्तो पार्टीसँग विभाजित भएर एउटा नयाँ पार्टी बनाउनु भएको छ, अब तयारी पनि गरिसक्नु भएको छैन चुनाव गर्नलाई, त अब समर्थन पनि गर्नु पर्यो। मैले बुझेँ तपाईँको आशा, तर मेरो प्रश्न चाहिँ के तपाईँको मनोविज्ञान मैले बुझेँ। हामीले डर छैन, प्रचण्डको पार्टी र तपाईँको पार्टीको चुनाव गर्नका लागि तयारी नपुग्या भएर जसरी हुन्छ सार्न चाहिरहेको तयार पुगेको छ भन्ने हो। चैत्र 5 गते नै भनिदिया भए पनि हामी तयार हुन्थ्यौँ।
हामी चैत्र 5 गते भन्दै भए पनि तयार हुन्थ्यौँ। यो गठबन्धन त्यतिकै बनाएको छ, ठिकै भन्नुभयो तपाईँले। हामीले त यो गठबन्धनको मुख्य आर्किटेक्ट बनाउनुको लागि चाहिँ होइन यसको वास्तुशास्त्र भन्नु पर्यो होला होइन, त्यसलाई के भन्छन् ठिक छ होइन, त्यसको वास्तुमा काम गर्नेहरू हामी पर्छौँ। हामीले विद्रोह गर्दाखेरि निकै ठुलो पीडा छ हामीलाई। ठुलो पार्टी यहाँले भन्नुभयो नि, निश्चित रूपमा ठुलो पार्टी बनाउने हामी नै हौँ, तपाईहरु नै हो, किनभने त्यो हामीले बनाएको पार्टीकै पार्टी। सबभन्दा यङ सांसद तपाई हुनुहुन्थ्यो कुनै बेला। हामीले बनाएका उहाँ पार्टी दुई मात्रै छैन र दुई विधा पनि छैन र अहिले कुनै पश्चाताप पनि छैन विद्रोह गरेकोमा, लोकतन्त्रका निम्ति, संहिताका निम्ति होइन, प्रतिगमनकारीका विरुद्धमा आफ्नै पार्टीभित्रबाट अनेक खालका षड्यन्त्र र जालझेल भइसकेपछि त्यसको विरुद्धमा लाग्दाखेरि कुनै डर छैन, डर भएन। अहिले हामीले के छौँ भन्दाखेरि गठबन्धन कायम गरेर चुनाव जान्छौँ, तिनै तहको हेरिराख्नु होला। हामी गठबन्धन कायम गरेर चुनावमा जान्छौँ, कांग्रेस माओवादी र तपाईहरुको गठबन्धन गरेरै जानुहुन्छ भने मधेसवादी पनि छन् त्यसमा। मजासँग जान्छौँ। एउटा अर्को प्रश्न पनि तपाईलाई सोधिहालौँ न अन्तिममा। अब यो भनौँ न, अब एमाले पार्टीको नेतृत्व केपी ओलीले गरिरहँदा उनले चाहिँ के भने आफ्ना विरोधीहरू अथवा भित्रका अर्को समूहका मानिसहरूलाई कतै ढिम्किन दिएनन्। अब त यहाँहरूले विद्रोह गरेर अर्को पार्टी बनाएर सत्ता सञ्चालनमा पनि आफ्नो अनुभव हासिल गर्नुभयो, भागवण्डा लिनुभयो, अब पनि बाँकी छ, 1 वर्ष जति बाँकी छ क्यार। त यति पुरा गरिसके पछाडि चुनाव गर्ने बेलामा ल भएको तपाईँहरूको पनि इच्छा पुरा भयो आउनुहोस् भनेर केपी ओलीले भन्यो भने एमालेसँगै मिलेर फेरि चुनाव भने एमाले भएर चुनाव लड्ने परिस्थिति बन्छ कि बन्दैन? महेन्द्रजी, आज तपाईँलाई प्रसङ्ग ल्याइहाल्नु हो। मैले अघिल्लो कार्यक्रममा यही भनेको थिएँ, कस्ता कस्ता मान्छे चाहिँ एमालेभित्र बाँकी रहन्छन् र कस्ता कस्ता मान्छे चाहिँ यता विद्रोह गरेर आएर जान्छन् भनेर भन्ने खालको प्रसङ्गमा तपाईँले राख्नु भएको थियो। मैले नभनेको कुरो एउटा परेछ, तपाईँले लेख्दाखेरि तल चाहिँ होइन दास, केपीका दास मात्रै एमालेमा रहन सक्छन्, अरू जम्मै बाहिर जान्छन् भनेर भन्ने जस्तो खालको। तर मैले त्यसो भनेको थिइनँ र अहिले पनि म के भन्दिनँ भनेर भने केपी ओली भन्ने एउटा प्रवृत्ति हो होइन, केपी ओली मात्रै व्यक्ति होइन कुनै त्यहाँ होइन, संहिता विरोधी प्रवृत्ति केपी ओली भनेर भन्न सकेला, लोकतन्त्र विरोधी प्रवृत्ति केपी ओली भन्न सकेला, प्रतिगमनको चाहिँ मतियारको चाहिँ प्रवृत्ति केपी ओली भन्न सकेला। तर हामीले आज विद्रोह गरेर आइसक्यौँ, तर त्यही पार्टीको नेतृत्व उहाँले नै गरिराख्नु भएको छ। ढिलो चाँडो जुन हामीले विद्रोह ताकाएर त्योभन्दा अगाडिको पार्टीको चाहिँ अन्तर्पार्टी सङ्घर्षको बेलामा जुन जुन कुराहरू उचाइका साथ उठाएका थियौँ ती कुराहरू आज चाहिँ पुष्टि हुँदै गएका छन्, सही साबित हुँदै गएका छन्। सही साबित भइसकेपछि स्वाभाविक रूपले राम्रो पृष्ठभूमि भएका, राम्रो जनआधार भएका नेताहरू अहिले एमाले छोडेर हामीतिर आउँदैछन्। यो त ठुलो कुरो हो। त्यस कारणले गर्दा मलाई के विश्वास छ, बरु यो चाहिँ कुरा भन्छु तपाईँको कार्यक्रम मार्फत, नकटाइदिनु होला यो होइन, पक्कै यो जाँदैन। यो चाहिँ के भन्दाखेरि अघिल्लोचोटि भन्न नसकेको कुरा म एकपल्ट भन्छु। त्यो भनेर भनेको के भनेर भने हेरिराख्नु होला। एक दिन गौरवका साथ भन्छु, कमसेकम नेकपा एमाले नामको गुटभन्दा चाहिँ नेकपा एकीकृत समाजवादी पार्टी ठुलो पार्टी बनाएर छाडिन्छ, त्यो चाहिँ पक्का हो। समय दिनुभयो, महत्त्वपूर्ण संवाद र समयका लागि धन्यवाद। र तपाईँले जुन दावा गर्नुभएको छ त्यो पुरा गर्नु, शुभकामना छ यहाँलाई। धन्यवाद। साधारण दर्शकहरू, नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरसँग बहसको आजको यो श्रृङ्खलामा हामी कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।